नमस्कार सबैजनालाई स्वागत छ तपाईहरुलाई सुपो कुकिङमा। सधैँ चाहिँ आज पनि नयाँ फुड ब्लगको साथमा उपस्थित भएको छु। आजको हाम्रो डिश चाहिँ चुकाउने रहेको छ। हजुरहरूले पनि घरमा चुकाउने बनाउनु भएको होला, सबैको आफ्नो रेसिपी हुन्छ। मैले चाहिँ आज मेरो रेसिपी शेयर गर्दै छु। अब चुकाउने बनाउनुतिर लागौं। चुकाउने बनाउनको लागि मैले सबै सामान रेडी गरिसकेको छु, जसमा रहेको छ दही, अनि जुलियन गरेर काटेको प्याज पत्ता, अनि हरियो खोर्सानी, अनि धुलो खोर्सानी, अनि बेसारको धुलो, अनि नुन, त्यसपछि मेथी, अनि उसिनेर राखेको आलु। सबै सामान रेडी गरेर राखिसकेपछि मैले त्यसलाई मिक्स गर्नको लागि एउटा बल पनि लिएको छु। चुकाउनलाई चाहिने सबै सामग्रीहरू रेडी भइसक्यो। अब हामीले त्यस बलमा दहीलाई राख्ने। हजुरहरूलाई चुकाउने बाक्लो मनपर्छ कि पातलो मनपर्छ कमेन्ट गर्नु होला। मलाई चाहिँ अलिक पातलो मनपर्छ। अहिले थोरै बाक्लो भएको हुनाले मैले यसमा पानी पनि एड गरेको छु। पानी एड गरिसकेपछि अघि उसिनेर राखेको आलु पनि त्यसैमा एड गर्ने। त्यसपछि जुलियन गरेर काटेको प्याज पनि त्यसैमा एड गर्ने। त्यसपछि चप गरेर राखेको धनिया पत्ता र प्याज पत्ता पनि त्यसैमा एड गर्ने। त्यसपछि हामीले खोर्सानी पनि एड गर्ने। हजुरहरूलाई चुकाउने कतिको पिरो मनपर्छ त्यही अनुसारले खोर्सानी एड गर्नु होला। मलाई चाहिँ अलि धेरै मन पर्ने भएको हुनाले मैले धुलो खोर्सानी पनि एड गरेको छु। त्यसपछि हामीलाई चाहिने स्वाद अनुसारको नुन पनि एड गर्ने। अब हामी चुकाउनलाई झान्नको प्रोसेसतिर लागौं। झान्नको लागि मैले एउटा प्यानमा तोरीको तेल बसालेको छु। तोरीको तेल राम्रोसँग तातिसकेपछि त्यसमा हामीले मेथी राख्ने। मेथी फुरेर कालो भइसकेपछि त्यही तातो तेलमा हामीले अघि रेडी गरेर राखेको बेसार पनि फुराउने। बेसार राम्रोसँग फुरिसकेपछि हामीले अघि रेडी गरेको चुकाउनीलाई झान्ने। हेर्नुस् त कस्तो राम्रो कलर आएको छ। अब यसलाई राम्रोसँग मिक्स गरिसकेपछि हाम्रो चुकाउनी पनि रेडी भएको छ। हेर्नुस् त कति छिटो सजिलो तरिकाले हाम्रो चुकाउनी पनि रेडी भइसकेको छ। यसलाई हजुरहरूले यत्तिकै पनि खान सक्नुहुन्छ र खानासँग पनि खान सक्नुहुन्छ। घरमा तरकारी केही नभएको बेलामा अथवा हामीसँग दही ब्यालेन्स रह्यो भने पनि हामीले चुकाउनी बनाउन सकिन्छ। अनि हामीलाई एकदम हतार भएको छ भने पनि हामी 2-3 मिनेटमा चुकाउनी पनि रेडी गराउन सकिन्छ। कस्तो लाग्यो त आजको भिडियो कमेन्ट गर्नु होला। अनि यस्तै भिडियो हेर्नको लागि सुपो कुकिङ युट्युब च्यानललाई सब्स्क्राइब गर्नु होला। थ्यांक यू फर वाचिङ।